पाताल भुवनेश्वर। आकारमा सानो तर आफैमा विशाल मातृभूमि नेपाल प्रकृति अथवा पृथ्वी माताको फुर्सदको सिर्जना हो भन्दा दुईमा नहोला। यस पवित्र देवभूमिको महिमा र गुणगान जति गाए पनि कहिले प्रशस्त हुँदैन। नेपालभित्र पनि भौगोलिक रूपमा राजधानीबाट टाढा पहाडी सेरोफेरो र अत्यन्तै रमाइलो भेग हो सुन्दर सुदूरपश्चिम प्रदेश। सुदूरभित्र पनि सजिलै पुग्न सकिने एक पहाडी जिल्ला हो बैतडी जिल्ला। विभिन्न धामहरू, केदार देवता, सयौं गुफा, हजारौं तीर्थस्थलको थलो बैतडी जिल्लालाई सिङ्गो राष्ट्रकै शक्तिपीठहरूको राजधानीको उपनाम दिँदा केही फरक नपर्ला। नेपालको मध्य रेखामा पर्ने बैतडी जिल्ला प्राकृतिक, सांस्कृतिक, जैविक तथा ऐतिहासिक रूपले महत्त्वपूर्ण एवं रमणीय थलो हो। हाम्रो युनिट अर्थात् नेपाल कल्चरको टोलीले यसपालि बैतडी जिल्लाको सुर्णय गाउँपालिका वडा नम्बर 2 र पाटन नगरपालिका वडा नम्बर 4 को सिमानामा अवस्थित पत्तालका देवता पत्ताल भुवनेश्वर परिषद पुगी अवलोकन र प्रारम्भिक अध्ययन गरेको थियो। महाकाली राजमार्गको सिउडेबाट करिब 20 मिनटको उकालो पैदल लागेपछि हामी पत्ताल भुवनेश्वर पुग्न सकिन्छ। धार्मिक ग्रन्थ अनुसार पत्ताल भुवनेश्वर सुस्तानी व्रत कथासँग सम्बन्धित रहेको पाइन्छ। महादेवले सेतीदेवीको शरीर बोकेर हिँड्दा सोही क्षेत्रमा पाइताला पतन भएको किंवदन्ती पनि रहिआएको छ। यो सिद्धनाथको नाउँबाट चाहिँ पाताल भुवनेश्वर मन्दिर स्थापना भएको 2022 सालमा हो र त्यस पश्चात अब तत्काल त्यो बेलाको चाहिँ सेन्टनरी मन्दिर थियो। त्यसपछि चाहिँ हाम्रो एकजना स्वामीले एउटा यसलाई चाहिँ अलिक ठुलो मन्दिर बनाऊ भन्ने किसिमबाट चाहिँ एक दुईजना साथीहरूलाई यहाँ समेटिकन यो आफ्नै लगानीमा कुनै नेपाल सरकारको लगत पनि होइन, कुनै कसैको सहयोग पनि होइन, आफ्नै लगानीमा चन्दा उठाएर 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 50 रुपियाँ गर्दै गर्दा त्यो चन्दा उठाएर चाहिँ पछि यहाँसम्मको यो मन्दिर निर्माणमा चाहिँ उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँ बिचरा चाहिँ बित्नु भयो र अब उहाँले फेरि यो मन्दिरभित्र चाहिँ पुरा गीताको आफ्नो चाहिँ जति पनि गीताको ज्ञान हो सबै लेखेर जानुभएको छ र उहाँ बितिसक्नुभयो। त्यसपछि यसलाई चाहिँ संरक्षणको निमित्त अहिलेलाई खास यो सिद्धनाथ यो वन उपभोक्ता समितिको अध्यक्षज्यूले यसको संरक्षण गरिराख्नु भएको छ। पत्ताल भुवनेश्वर परिसरमा एक भुवनेश्वर देवताको मुख्य मन्दिर, स्रोत तथा निकास बिनाको सानो पोखरी र ताललाई चौतर्फी घेर्ने 4 गुफा रहिआएका छन्। यसको ऐतिहासिक कुरो के हो भने यो गुफा र मन्दिर हाम्रो प्राकृतिकबाट बनेको बनावटी सुन्दरता र यसको दूरी कोहीले किन सकेन। हाम्रो फर्स्ट यहाँ हाम्रो एउटा टोली आएको थियो, हाम्रो भुवनेश्वर बाहिलिङबाट हामीले यहाँ पठाएका थियौँ। त्यसले हामीले 11 त्यसलाई यो टोलीलाई यो गुफाभित्र हालेर 3 भएर निस्किँदा पनि यसको अगाडि अझ सिमार जस्तो तलाउ छ अरे, त्यो अगाडि हामीले एउटा पुलको माध्यमबाट जान सक्थे, अझ यसको दूरी धेरै लामो छ अरे भन्ने उनीहरूको भनाए। हामी पनि त्यति गहिरो गएका छैन र यसमा यो शुद्धता सिद्धनाथ पत्ताल भुवनेश्वर भन्ने शुद्धता हो। यसलाई पूजा पनि होइन, यहाँ पुजारी पनि बस्दैन, पूजा पनि होइन, हामीले पुजारी पनि बस्दैन, पूजा पनि होइन। यो हाम्रो चलनमा के भन्छन् भने हल्ला पनि नदेख्ने पूजा पनि नखाने यो ठाउँको चलन हाम्रो यस्तो हो। यसको चारैतिर चौतर्फी गुफा हो, उत्तर पश्चिम 4 किल्लामा यसको गुफा रहेको छ। बिचमा यो तलाउको बारेमा व्रत विवाह मण्डलको लागि हिन्दूहरूले त जनाइहाल्छ नि, त्यसको जनाइको लागि हामी यहाँ आउँछौँ। त्यो कहिले हुँदैन, यसको मोहल महान भन्ने पनि रुख पेडको नजिक नै होला। यो न हामीले सुकेको देखेका छ न यसलाई बगेको देखेका छ। टन्टलापुर घाममा चर्केको घाममा अहिले त हिउँदो हिउँदोभरि वर्षा चलिएको छ,
वर्ष नचल्दा पनि यो तलाउ घट्दैन, वर्षाले पनि यो तलाउ बढ्दैन। र यसको बारेमा हामीले न त्यो प्रकृतिकै दिन हो, न त यसको चारैतिर खुब्लो र गुफा छ, चारतिर गुफा छ हो। र यो सिद्धनाथ सामुदायिक वनको क्षेत्रफल 3,458 हेक्टर रहेको छ। उक्त गुफाहरूलाई धर्मद्वार, मोक्षद्वार, देवद्वार र पापद्वार भनेर पनि चिनिने रहेछ। प्राचीन कालदेखिका ती चार गुफाहरू मध्ये एउटा गुफा भने ठुलो र गहिरो छ, जुन गुफा प्रवेश गर्नका लागि चोख भएर मात्र छिर्ने परम्परा पनि छ। गुफाको अन्तिम बिन्दुमा दुधको धारा रहेको पनि जनविश्वास छ। यो गुफा नेपालकै सबैभन्दा गहिरो गुफा रहेको दावी अनुसन्धानकर्ताहरूको रहँदै आएको छ, यद्यपि प्रमाणित हुन अझै बाँकी नै छ। इन्टरनेसनल सेन्टर फर दि एक्सप्लोरेसन अफ दि हिमालयसका गुफा विशेषज्ञ मोरिस हुसेनद्वारा नेतृत्व गरिएको टोलीको प्रारम्भिक अध्ययन अनुसार 800 मिटरसम्मको अध्ययन गर्दा यस गुफाको गहिराई 160 मिटर रहन गएको जानकारी दिएको छ। उक्त विशेषज्ञ टोलीका अनुसार यस गुफा कतै साँगुरो कतै चौडा तर निकै तल पुगेपछि धेरै नै चौडा रहेको कुरा पनि खुलासा भएको थियो। नेपाल पल्स्यु सङ्घको समन्वयमा राजधानीबाट गएको एक भूगोल विशेषज्ञहरूको टोलीले पनि यस गुफा र मन्दिर परिसरलाई प्रारम्भिक चरणको अध्ययनमा समेटेको छ। थप अनुसन्धान र सम्भाव्यता भने दोस्रो चरणमा अध्ययन गर्ने बेहोरा छ। यो पाताल भुवनेश्वर क्षेत्रमा को गुफामा अध्ययन गर्न आउँदा हामीले यो गुफा धेरै नै रोमाञ्चक गुफाको रूपमा यसलाई पायौँ। यहाँ हेर्दाखेरि यो जसरी चाहिँ यो चुनढुङ्गा अथवा जसलाई हामी लाइमस्टोन भन्छौँ, चुनढुङ्गाको जुन तरिकाले यो ढल्केर बसेको छ, त्यो ढल्केर बसेको अवस्थितिमै गुफाको पनि उत्पत्ति भएको यहाँ देखिन्छ। र त्यो चुनढुङ्गाको ढल्काइसँगै मिलेर अथवा प्यारल भएर चाहिँ समान रूपमा गुफा पनि तल गएको पनि देखिन्छ। र सँगसँगै हामीले वरपरको यो ठाउँहरू अहिले यहाँ दायाँ बायाँ सबै ठाउँहरू हेर्दाखेरि ठाउँ ठाउँमा पुरानो सिङ्कहोलहरू पनि देख्यौँ हामीले, र ती सिङ्कहोलहरू केही धेरै पुराना छन्, जुन चाहिँ रुखहरू पनि धेरै पुरानो रुखहरू त्यसमा उम्रेको देखिन्छ। कुनै सिङ्कहोलहरू चाहिँ अलिक सानो छ, जहाँ चाहिँ सानो सिङ्कहोलहरूमा हामीले हेर्दाखेरि त्यसको अहिले भर्खर बनेका अथवा 2-4, 8-10 वर्ष पुराना जस्ता देखिन्छन्। र यसरी समग्र रूपमा हेर्दा यो ठाउँमा तल धेरै नै गुफाहरू भएको र त्यो गुफाहरूमा पानी माथिबाट पानी छिर्ने प्रक्रिया लगातार रूपमा भइरहेको र वरपरका खोल्चीहरू चाहिँ सबै कुनै न कुनै गुफा अथवा सिङ्कहोल मार्फत पानी भित्र छिर्ने काममा चाहिँ काम भइरहेको चाहिँ यहाँ प्रष्ट देखिन्छ। र यो क्षेत्रलाई अलिकति म्यानेज गरेर यसलाई हामीले चाहिँ एउटा समग्र रूपमा यो क्षेत्रलाई पर्यटनको क्षेत्रमा यो सुदूरपश्चिमको राम्रो पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न असाध्यै राम्रो देखिन्छ। र यसको लागि अब हामीले विस्तृत मास्टर प्लानहरू बनाएर र अरू भूभौतिक सर्वेहरू पनि गरेर कसरी गुफाहरू रहेको छ र गुफाहरू चाहिँ कुन तरिकाले कति भित्रसम्म गएका छन्, ती कति गहिरा छन् भन्नेसम्मको अध्ययन चाहिँ हामीले गर्न सकेमा अझ धेरै राम्रो हुनेछ। र यो क्षेत्रलाई एउटा राम्रो हामीले चाहिँ जियो टुरिज्मको अथवा यसलाई हामी जियो पार्कको एउटा राम्रो क्षेत्रको रूपमा विकास गर्न सक्छौँ। यहाँ पाइने चट्टानहरूमा हामीले धेरै पुराना चाहिँ झन्डै हामीले चाहिँ 1 अरब वर्षभन्दा पुराना चट्टानका चाहिँ विभिन्न यहाँ चाहिँ सेडिमेन्टरी चट्टान अथवा चाहिँ पत्तेदार चट्टान अथवा चुनढुङ्गा हामीले देखेका छौँ। त्यसमा देखिने एक किसिमको जीवाशेष पनि यहाँ हामीले अहिले हेर्न सक्छौँ। त्यसैले यो क्षेत्रलाई एउटा राम्रो भौगोलिक अध्ययनको ठाउँ अथवा पार्कको ठाउँ अथवा यसलाई चाहिँ जियो टुरिज्मको क्षेत्रको रूपमा चाहिँ विकास गर्नु औचित्यपूर्ण देखिन्छ। साथै यस परिसरमा रहेको स्रोत बिनाको र निकास बिनाको पोखरीमा पानीको सतह सधैँ एकैनाश रहँदै आएको पनि देख्न सकिन्छ। यस पोखरीमा एकपटक भैँसी आहाल बस्ने क्रममा भाँसिएर सुर्नया खोलामा पुगेको घटना पनि
स्थानीयहरूबाट सुन्न पाइन्छ। बैतडी दार्चुला सडकबाट केही मिनट मात्रै मास्तिर ढकमक्क घुराँस्ने घुराँस भएको जङ्गलको माझमा शान्त ठाउँमा अवस्थित यस पौराणिक र ऐतिहासिक पत्ताल भुवनेश्वर आध्यात्मिक चिन्तनका दृष्टिले मात्र होइन प्राकृतिक तथा पर्यटकीय गुणबाट पनि उत्तिकै अब्बल देख्न सकिन्छ। निश्चित रूपमा आफैमा यो गौरवान्वित र प्राकृतिक हिसाबले जहाँ जसरी हामीहरू देख्न सक्छौँ यो गौरवमय अवस्था बोकेको ठाउँ हो। यसमा यो ठाउँ चाहिँ पाटन नगरपालिका वडा नम्बर 4 र सुर्नया नगरपालिका वडा नम्बर 2 को मध्यभागमा सीमामा रहेको छ र यो पताल भुवनेश्वरको विकासको लागि स्थानीय सरकारको हैसियतले पता के अरे यो पाटन नगरपालिका र यो चाहिँ सुर्नया गाउँपालिका दुईटाले चाहिँ मिलेर काम गर्नुपर्ने देखिन्छ। यो ठाउँका जनताहरूको आर्थिक अवस्था र सामाजिक अवस्था सुधार गर्नको लागि पनि यो दुईटा स्थानीय सरकार र मुख्य गरी यसै गरी प्रदेश सरकार र अनि केन्द्रीय सङ्घीय सरकारले पनि यसमा चाहिँ चासो राख्नुपर्ने देखिन्छ र यसको विकासको लागि जहाँ जसरी अहिले हामीहरू गरिराखेका छौँ र हुनसक्छ यहाँको जनसमुदायले यसको बारेमा चाहिँ कुनै कुनैले नबुझेको पनि हुनसक्छ। सानातिना कुराहरूलाई लिएर यो ठाउँको विकासको लागि पर्यटकीय क्षेत्रको विकासको लागि हामीहरूले चाहिँ अल्झाइराख्नु पर्ने अवस्था छैन। यदि हामीहरू यो सानातिना विवादहरूमा चाहिँ अल्झिएर यसको विकासलाई चाहिँ रोक्ने हो भने हाम्रा पछिका पुस्ताहरू चाहिँ निश्चित रूपमा चाहिँ पछि धकेलिने छन्, उनीहरूको आर्थिक विकास र सामाजिक विकास चाहिँ पछाडि पर्नेछ भन्ने मैले बुझेको छु। यो चाहिँ मन्दिरै मन्दिरको ठाउँ भयो। यहाँ चाहिँ धेरै ठुल्ठुला शक्तिपीठहरू छन्, रौला, केदार, बनारसी, ईश्वरी गङ्गा धाम, सौकेनी पिपल, यही पाताल भुवनेश्वर गरेर यहाँको इतिहास तपाईँले हेर्दै जानु भने यो हरेक धर्मकर्म हिन्दू धर्मावलम्बी मान्छेहरू एकचोटि पुग्नै पर्ने ठाउँ हो बैतडी जिल्ला भनेको। अब हामीले यस ठाउँहरूको बारेमा खिचेर भिडियो डकुमेन्ट्रीहरू बनाएर प्रकाश पार्दै अब यस वर्षमा पनि सक्दो धेरै मान्छेहरूलाई हरेक हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि हिन्दू धर्म मान्ने हरेक भक्तजनहरूले जसरी विभिन्न विभिन्न धामहरू हरिद्वार विभिन्न विभिन्न धामहरू पुग्नुहुन्छ हामीले चाहिँ हरेक मानिसलाई एकचोटि चाहिँ यहाँ चाहिँ पुग्नै पर्ने हो भन्ने कुरा चाहिँ हामीले यो चाहिँ देश विदेशमा चाहिँ चिनाउन खोजिरहेका छौँ। हामी यही उद्देश्यका साथ अघि बढेका छौँ र सबैले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। त्यति मात्रै नभएर नेपालको गहिरो गुफा, आश्चर्यचकित पार्ने सानो पोखरी, घना जङ्गलको मध्यवर्ती भागमा अवस्थित पत्तालका देवता पत्ताल भुवनेश्वरको मन्दिर परिसरको उचित प्रचार प्रसार गर्न सके नेपाल र छिमेकी राष्ट्रका पर्यटकहरूको प्रमुख रोजाइको गन्तव्य सजिलै हुन सक्छ पत्ताल भुवनेश्वर।